एकजना महामन्त्रीले चाहिँ म प्रधान संसदीय दलको नेता हुन्छु भनिराख्नु भएको छ, अर्को महामन्त्रीले चाहिँ म समर्थन गर्छु उहाँलाई नै प्रधानमन्त्री भन्नु, अनि अब तपाईँ त्यस्तो बाबा कसैले समर्थन र म बन्छु भनेर हुने, म भन्दैछु त नम्बरको गेम हुन्छ भन्ने कुरा तपाईँहरूले त्यति पनि बुझ्नु भएको छैन। तपाईँले समर्थन गर्दा उहाँको नम्बर बढ्थ्यो कि भन्ने भयो, कसको नम्बर के छ भन्ने कुरा हेर्नु परेन। हजुरले विराटनगरमा राजनीतिक राजधानीको साग फर्काउँछु भन्नुभएको थियो, अब हजुरको भूमिका के रहन्छ र कसरी साग फर्किन्छ अलिकति बताइदिनु। होइन, राजनीतिक विराटनगर राजनीतिक राजधानीको रूपमा पहिलेदेखि नै परिचित थियो, होइन, किनभने तपाईँको 7 सालको आन्दोलन क्रान्तिदेखि नै भनौँ न त्यो कता कता ओझेलमा परेको तपाईँहरूले पनि महसुस गर्नुभएको छ, तपाईँहरूको लेखबाट पनि महसुस हुन्छ, तपाईँहरूले पनि भनिरहनु भएको छ यो कुरा। यसलाई फेरि हामीहरूले फर्काउनको लागि तपाईँहरूको पनि मद्दत चाहिन्छ, हामीहरूले पनि काठमाडौँबाट र यहाँ बस्ने साथीहरू जो डेमोक्रेट्स हुनुहुन्छ या लेफ्टैका हुनुहुन्छ, होइन, एमाले पनि त हुनुहुन्छ नि, विराटनगरलाई राजनीतिक राजधानीको रूपमा फर्काउनको लागि त सबै जनताको ऊ चाहियो नि त, सहयोग चाहियो नि, त्यो सहयोग मिल्छ भन्ने मलाई विश्वास छ र विराटनगरलाई हामी फर्काउँछौँ भन्ने। त्यसको लागि त जसले संसदीय दलको नेता हुनु पऱ्यो, शेरबहादुर देउवाले चाहिँ अब उहाँले राजीनामा भन्ने कुरा के हुन्छ भने आफूमा डिपेन्ड गर्छ क्या, व्यक्तिमा डिपेन्ड गर्छ, होइन, व्यक्ति माने अब प्रधानमन्त्रीले राजीनामा दिने किन भन्ने प्रश्न उठ्छ, कतिले भन्छन् उहाँले दिनु पऱ्यो भनेर, कतिले भन्छन् होइन किन दिने भनेर भन्छ, त्यो आफ्नो आफ्नो इन्डिभिजुअल सोचाइ हो नि, मतलब नैतिकताको आधारमा राजीनामा दिनुपर्ने जस्तो दिनुपर्ने, सुन्नु न, यो नैतिकताको आधारमा राजीनामा दिनुपर्छ पर्दैन भन्ने कुरा मैले भने नि, मैले सोचेको त 55 हो, 55-60 बेसी सिटै आउँदैन भन्ने सोचिरहेका थिएँ, तपाईँको अर्कोतिर समानुपातिकमा 30-35 भनिरहेका छु, म त 90 हामीहरूको बढ्दै बढ्दैन भनेर म त भनिराख्या व्यक्ति हो, आज होइन, गठबन्धन हुँदैखेरिदेखिको दिनदेखि म यही कुरा भन्दैछु, गठबन्धन हुनुपर्छ। यसपल्ट प्रि इलेक्सन नै भयो, तपाईँको मान्यता नै पहिले अब त चेन्ज गर्नुपर्ने भयो, अब यो जुन पोस्ट इलेक्सन हुनु पर्थ्यो त्यो भएको भए अलिकति गठबन्धन गरेर सजिलो हुन्थ्यो कि? अब त्यो सजिलो हुन्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा भयो, होइन, म त पोस्ट इलेक्सनै हुनुपर्छ भन्ने पक्षमा थिएँ पहिले, तर अब भइसक्यो त, चुनाव त भइसक्यो, रिजल्ट पनि आइसक्यो, अब हामीहरूले यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर त भएन नि, तर एउटा कुरा के क्लियर हुनु पऱ्यो, हामी सबै क्लियर हुनु पऱ्यो, नेपाली जनता क्लियर हुनु पऱ्यो, गठबन्धनैको सरकार बन्छ, नेपाली कङ्ग्रेसको नेतृत्वमै गठबन्धन बन्छ, दुई र तेस्रो माओवादी केन्द्र र एकीकृत समाजवादी, मेन त हाम्रो गठबन्धनमा यही हो नि, नेपाली कङ्ग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादी, यो दलहरू चाहिँ नै हामीसितै हुन्छ। जस्तो डाक्टर साहब, कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफूलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु भएको छ, चुनावमा जानुभन्दा अगाडि पनि र संसदमा पनि म सर्वसम्मत हुन सकिनँ भने संसदीय दलको नेतामा भेट्छु भन्नुभएको छ, तपाईँको क्याम्पबाट यहाँभन्दा अगाडि इलेक्सन लडेर महामन्त्री हुनुभएको थियो नेपाली काङ्ग्रेसको महाधिवेशन, अब तपाईँको समर्थन उहाँलाई हुन्छ कि हुँदैन? अब म अहिले विराटनगरमा छु, काठमाडौँ गएर साथीहरूसित सल्लाह गर्छु, सभापतिजी वरिष्ठ नेताहरूसित पनि कुराकानी गर्छु, गगनजीसित त पक्कै कुरा गरिहाल्छु म, अनि डिसिजन गर्छौँ हामी। तपाईँलाई प्रधानमन्त्री हुने चाहना छ कि छैन, तपाईँ रेसमा हुनुहुन्छ कि हुनुहुन्न? होइन, प्रधानमन्त्री हुने चाहना भएर मात्रै हुने होइन कसैको, यो पार्लियामेन्ट्री सिस्टममा तपाईँको नम्बरको गेम पनि हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ, मानिसहरूले सबैले बुझ्न जरुरी छ, नम्बर गेम जसले पुर्याउन सक्छ, होइन, संसदीय दल हुनु पऱ्यो नि त पहिले, पार्लियामेन्टमा माने तपाईँको अरू पार्टीले भोट दिन्छु भनेर त हुँदैन, पहिले आफ्नो संसदीय दलको नेता हुनु पऱ्यो, त्यसमा अब हामीहरू कुरा गर्छौँ, जान्छौँ, सभापतिजीसित पनि कुरा गर्छु, अरू नेताहरूसित पनि कुरा गर्छु, वरिष्ठ नेतासित पनि कुरा गर्छौँ, अनि त्यसपछि हेरौँ, निर्णय गर्छौँ हामी संसदीय। पार्लियामेन्टमा तपाईँको चुनाव भइसक्यो, चुनाव भइसकेपछि 7 दल राष्ट्रिय दलको रूपमा इङ्गित भइसक्यो, होइन, 2-3 ठाउँमा चुन काउन्टिङ हुन बाँकी नै छ, 2-3 ठाउँमा भनौँ बाँकी नै छ, अब एउटा दल माने नेकपा एकीकृत समाजवादीको अलिकति कम परेको छ, अब आउँछ कि भन्ने विश्वास छ हामीलाई,
त जुनसुकै दल भन्ने कुरा चाहिँ नि भएन। अब गठबन्धन गर्दाखेरि हामीले चुनाव अगाडि गठबन्धन गर्दा माओवादी केन्द्र देखि कृषक समाजवादी नेपाली कांग्रेस त भइहाल्यो, यो तीनटाको मेन थियो। अब त्यसमा केही थपिनु पर्छ भने थपिन्छ। तर संस्कृतिको संरक्षण गर्नुपर्ने सबै धर्म संस्कृतिको संरक्षण हामीले गर्न जरुरी छ। धर्म संस्कृतिको संरक्षण गर्न सक्यौँ भने तपाईँको देश सभ्य हुन्छ, समाज सभ्य हुन्छ, देश सभ्य हुन्छ र देश समृद्धितिर जान्छ।